भीएमसीसीको बारेमा हामीले चाहिँ नि यस सम्बन्धमा पहिले नेकपा एमालेमा छँदाखेरि तत्कालीन प्रधानमन्त्रीले आजै पास गर्ने भोलि पास गर्ने भनेर उहाँले त्यो बेलाका परराष्ट्र मन्त्रीलाई अनेक चाहिँ नगर्नुपर्ने ठाउँमा हस्ताक्षर गराउनु भयो र उहाँकै अर्थमन्त्रीले विभिन्न हिसाबले एमसिसीको निम्ति सीमा नागेर जाने कामहरू पनि गर्नुभयो। ती सबै कुराहरूप्रति हामी आलोचक हौँ। आलोचक भइसकेपछि अहिले हामी प्रश्नहरू सोधेर एमसिसीलाई हामीले पठाएका हौँ। ती पठाइसकेपछि त्यो प्रश्नको जवाबहरू आएका छन्। ती प्रश्नको जवाबहरूमध्ये हाम्रा जवाब प्रश्न के थिए भने यो आइपिएसको अङ्ग हुन्छ कि हुँदैन, यो चाहिँ जुन हो एमसिसी प्रोजेक्ट कुनै पनि सेक्युरिटी अम्ब्रेलामा बस्नुपर्ने त्यसको कुनै शर्त छ कि छैन, यो सेक्युरिटी अम्ब्रेलामा बस्ने शर्त हामीलाई मन्जुर छैन। त्यसै गरी हामी कुनै पनि सुरक्षा रणनीतिको कुनै पनि देशको सुरक्षा रणनीतिको अङ्ग बन्न सक्दैनौँ। दोस्रो कुरो, हामी स्वतन्त्र राजनीति अवलम्बन गर्छौँ। यस अर्थमा हामी पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्दै असङ्घ राजनीतिप्रति हामी समर्पित हुनेछौँ। र यो दोस्रो कुरो रहनेछ। हामी तेस्रो कुरो, हाम्रा छिमेकीहरूमा कुनै किसिमको आशंका पैदा हुने स्थिति, उनीहरूको सुरक्षामा आँच पुग्ने स्थितिलाई हामी स्वीकार गर्न सक्दैनौँ। चौथो कुरो के हो भन्दाखेरि कि यो जुन प्रोजेक्ट आउँदाखेरि यसको जग्गा जमिनमा जहाँ यो हाई टेन्सन लाइन बन्छ त्यो जग्गाको स्वामित्व नेपालको सार्वभौमिकता नेपालको रहने कुराको सुनिश्चितता चाहन्छौँ। र त्यसपछि हामी यसबाट उत्पन्न हुने जुन बौद्धिक सम्पत्ति हो, इन्टेलेक्चुअल प्रपर्टी हो, त्यो इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको अधिकारको सुनिश्चितता चाहन्छौँ। छैठौँ कुरो, त्यसमा नेपाली कामदारहरू नेपाली रोजगारी पाउनेहरूको अधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ। अनि सातौँ कुरा, हामी त्यसको लेखा परीक्षणको निम्ति नेपालको अडिटर जेनरलको अधिकारको सुनिश्चितता चाहन्छौँ। यी सबै कुराहरूको सन्दर्भमा पठाइएका पत्रहरू रोचनको हामी अध्ययन गरिरहेका छौँ। हाम्रो जुन पहिले बनेको कार्यदलका प्रमुखहरूले पनि छलफल चलाइरहनु भएको छ र त्यसपछि हामी जनमानसको मानसिकतालाई पनि ध्यानमा राख्नेछौँ।